हाम्रो चाहिँ यहाँ चाउचाउ पाक्दैछ भन्नु पर्यो। चाउचाउ एकदम मिठो मिठो र हामीसँग चाहिँ कति धेरै गुराँसको फुल छ। अनि हामीसँग खानालाई अरू पनि खानेकुराहरू छ, अन्डा छ, पकौडा छ, अनि त्यसपछि चाउचाउ है। ये वाउ उससे मिले हुए मुझको तो अरसा हो गया। अरे कोई तो जाओ उसको बुलाओ, अरे कोई तो जाओ उसको बुलाओ, ना माने तो उसको डांट भी लगाओ। मेरा दिल कहीं दूर पहाड़ों में खो गया, मेरा दिल कहीं दूर पहाड़ों में खो गया। उससे मिल